हेलो एन्ड नमस्कार। आज हामी रियाक्टको कन्टेक्स्ट एपिआई चाहिँ कसरी युज गर्ने र प्रब्लम चाहिँ कन्टेक्स्ट एपिआई नहुँदाखेरि प्रब्लम चाहिँ के थियो भनेर डिस्कसन गर्नेछौँ। अहिले चाहिँ मसँग सिम्पल अप एन्ड रनिङ चाहिँ क्रिएट रियाक्ट एपबाट बनेको एप छ। मैले एप डट जेएसमा हेडर यो डिभ एप अनि त्यसपछि हेडर यसको आफ्नै स्टाइलिङ चाहिँ एप डट सिएसएसमा छ। यो अहिले हटाइदिउँ अनि मेनमा चाहिँ मैले डिभ हेलो आई एम फ्रम एप डट जेएस भनेर मात्रै सेभ गर्छु। हेरौँ, यो मैले अघि हेरेको ट्युटोरियल हो। यहाँ चाहिँ मेरो ब्लग अपडेट हुँदैछ। हेलो आई एम फ्रम द एप डट जेएस भन्छ है त। सो अहिले मैले एप डट जेएस भन्दा पनि मैले यहाँबाट गर्नुभन्दा नि मैले कन्टेक्स्टको सबै गर्नको लागि कन्टेक्स्ट टेस्ट भन्ने एलिमेन्ट कम्पोनेन्ट बनाउँछु। त्यो चाहिँ इम्पोर्ट कन्टेक्स्ट टेक्स्ट फ्रम कम्पोनेन्ट कन्टेक्स्ट पनि छ। त्यसपछि म त्यसैमा इन्डेक्स फाइल बनाउँछु। त्यसो भए ठिक छ। सो कम्पोनेन्टको कन्टेक्स्ट अहिले हामी यता हेऱ्यो भने क्यानट फाइन्ड द मोड्युल। ओके, कन्टेक्स्टमा एप र इक्जाम्पल डट जेएस अलरेडी छ। म यसमा इन्डेक्स डट जेएस फाइल बनाउँछु। सो आई एम React component statelet function component म चाहिँ के भन्छु context example त्यसो भन्दा पनि parent grandparent भन्छु। त्यसपछि div hello from grandparent। let's check काम गर्छ गर्दैन नि त। ओके, hello from grandparent यसले काम गरिराखेको रहेछ। सो अब हाम्रो प्रब्लम चाहिँ के हुन्छ भने grandparent const parent होला। सो return इमेजले काम नगरिराखेको अवस्था। सो hello from parent const child अहिले यसलाई कपी गरेर यहाँ राखौँ। hello from the child अझ अर्को एउटा बनाऊ। त्यो चाहिँ लेट अस सपोज ग्रान्ड चाइल्ड। कन्भेन्सन चाहिँ अलिकति बिग्रे जस्तो लाग्यो। ठिकै छ। सो फङ्सनल कम्पोनेन्ट यो पनि ग्रान्ड प्यारेन्ट फङ्सनल कम्पोनेन्टै हो चाइल्ड ग्रान्ड चाइल्ड। हेलो फ्रम ग्रान्ड चाइल्ड। अहिले त हामीसँग के छ grandparent is not defined। एक्सपोर्ट गर्ने ठाउँमा चाहिँ grandparent सिम्पली हामी यसरी कम्पोनेन्ट चाहिँ लेखिँदैन। यो प्यारेन्ट्स अर्को ठाउँमा हुन्छ, चाइल्ड अर्को ठाउँमा हुन्छ होला, ग्रान्ड चाइल्ड पनि अर्को ठाउँमा हुन्छ होला। मैले सिम्पली मैले आफूले बुझ्नको लागि र हजुरहरूले पनि बुझ्नुहुन्छ होला भनेर मैले एकै ठाउँमा राखेँ। अनि मैले यो ग्रान्ड प्यारेन्ट मात्रै एक्सपोर्ट गरेको छु। सो यो ग्रान्ड प्यारेन्ट्स मात्रै अहिले जान्छ। अब मैले यसमा के गर्न सक्छु रिटर्न प्रब्लम parent तर यो प्यारेन्टले
यो लिनेवाला छैन सो प्यारेन्ट फेरि क्यापिटल लेख्नुपर्ने भयो हो किनभने हाम्रो रियाक्टको चाइल्ड कम्पोनेन्टहरू क्यापिटलाइज्ड हुनुपर्छ यहाँ युज गर्नको लागि हामी अर्को के भन्छ अर्को फाइलमा लेखेको भए त्यसलाई इम्पोर्ट चाहिँ एज अ क्यापिटलाइज लेटरमा लेख्न सकिन्थ्यो यसलाई पनि हामी ग्रान्ड चाइल्ड लेख्यौँ सरी अब चाहिँ हामीले यो गर्दाखेरि चाहिँ हेलो फ्रम द प्यारेन्ट भनेर आउनुपर्ने हो हेलो फ्रम द प्यारेन्ट ल अप एन्ड रनिङ यसो गर्छु त्यसो भए रिटर्न रिटर्न यसरी गर्ने है त सुरुमा मैले प्याराग्राफ ट्याग कल यसको स्टाइल दिउँ सो चेन्ज होस् यसको स्टाइल चाहिँ के दिउँ कलर ओके कलर रेड हुने चाहिँ केबाट आउँछ भन्दा ग्रान्ड प्यारेन्ट हेलो फ्रम ग्रान्ड प्यारेन्ट अनि रिटर्न स्टेटमेन्ट त दुईटा हुँदैन सेमिकोलन पनि हुँदैन अरू चाहिँ ठिक हुनुपर्ने तर के भयो समस्या के भयो दुईटा इलिमेन्ट भयो हामीले रियाक्टमा एउटा मात्र इलिमेन्ट रिटर्न गर्न सक्छौँ सो रियाक्ट डट फ्र्यागमेन्ट अर तपाईँलाई म रियाक्ट डट फ्र्यागमेन्ट यसरी युज गर्न सकिन्छ हेलो फ्रम द ग्रान्ड प्यारेन्ट एन्ड हेलो फ्रम द प्यारेन्ट यहाँ प्यारेन्ट मैले अहिलेसम्म प्रब्लमै भनिसकेको छैन के हुनसक्छ भनेर म अहिले पहिला नेस्टेड गर्दै जान्छु ग्रान्ड प्यारेन्टबाट प्यारेन्ट नेस्टेड गर्छु र प्यारेन्टबाट चाइल्ड नेस्टेड गर्छु अनि चाइल्डबाट ग्रान्ड चाइल्ड नेस्ट गर्छु एन्ड त्यसपछि म प्रब्लम डिफाइन गर्छु त्यसपछि सोल्युसन चाहिँ कन्टेक्स्ट एपिआईबाट सल्भ गर्ने प्रयास गर्छु है त सो यसमा पनि त्यही गरौँ अब यसमा म रियाक्ट फ्र्यागमेन्ट चाहिँ यसरी युज गर्न पनि सकिन्छ यो पनि फ्र्यागमेन्टको सर्ट एन्ड सिन्ट्याक्स हो यसलाई अब म फेरि हेलो फ्रम प्यारेन्ट स्टाइल कलर ब्लू अनि हामीले यहाँ यसको चाइल्डलाई चाइल्डलाई चाहिँ इम्पोर्ट गरौँ यहाँबाट होभर गर्दा यहाँ आउनुपर्छ ठिक छ यसरी नै के गरौँ भने ब्लू ग्रीन हेलो फ्रम द चाइल्ड एन्ड यहाँ चाहिँ ग्रान्ड चाइल्ड ओके के आउनुपर्छ त आउटपुट यस्तो आउनुपर्छ ल सो हामी ग्रान्ड प्यारेन्टबाट प्यारेन्ट कल गरिरहेको छौँ प्यारेन्टबाट चाहिँ चाइल्डबाट चाहिँ ग्रान्ड चाइल्ड कल गरिराखेका छौँ अनि यसो गरौँ यसरी हेरौँ है त्यसपछि यता त खासै फरक पर्दैन मैले पनि सिकेर नै मैले भिडियो बनाउँदैछु सो हेलो फ्रम द ग्रान्ड प्यारेन्ट्स सो हामीमा के प्रब्लम हुनसक्छ भने किन हामीले चाहिँ रिडक्स जस्तो स्टेट म्यानेजमेन्ट टुलहरू युज गर्छौँ भने हामीसित ग्रान्ड प्यारेन्टमा कुनै स्टेट हुनसक्छ त्यो चाहिँ हामीले हाम्रो सबै चाइल्डहरूमा त्यो युज हुनसक्छ त्यसमा अपडेट गर्ने फङ्सनालिटी पनि हामीले चाइल्डहरूमा दिनुपर्ने हुन्छ नेस्टेड भएको चाइल्डहरूमा सो हामीले के गर्न सकिन्छ भने अब हामी यदि क्लास कम्पोनेन्ट बनाउँथ्यौँ भने चाहिँ हामीले सिम्पली दिस डट स्टेट भनेर स्टेट बनाउन सकिन्थ्यो अब हामी सिम्पल एउटा चाहिँ सेट स्टेट युज गरेर सेट स्टेट भन्दा पनि रियाक्टको अर्को हुक्स चाहिँ युज स्टेट
भन्ने युज गरेर अर्को एउटा के पहिला सिम्पली यो एउटा स्टेट हो रे, यसलाई चाहिँ मैले सेट स्टेटै नाम दिन्छु, तपाईले चाहिँ नाम दिँदा पनि हुन्छ। अनि यसले चाहिँ युज स्टेट भन्ने कुरा हामीले इम्पोर्टै गरेको छैन, सो इम्पोर्ट गरौँ युज स्टेट। युज स्टेट यसको भ्यालु चाहिँ 1 हो रे, स्टेटको भ्यालु चाहिँ 1 हो रे। सेट स्टेटले चाहिँ यसको भ्यालु चाहिँ अपडेट गर्छ रे। सो यसलाई मैले अपडेट गर्ने दुईटा फंक्सन बनाउँछु। हामीलाई थाहा छ यो जाभास्क्रिप्ट हो, जाभास्क्रिप्टमा फंक्सन भित्र पनि फंक्सन बनाउन सकिन्छ। सो कन्स्ट के handle increment यसले के गर्छ होला भन्दा सेट स्टेट कल गरेर स्टेटलाई चाहिँ +1 गर्छ होला। यसमा चाहिँ हामीले कपी गरेर स्टेटलाई चाहिँ ओभरराइट गर्छ यसले, यसको आफ्नै फाइदा बेफाइदाहरू छन्। म अर्को चाहिँ त्यसको बारेमा पछि डिस्कसन गरौँ। ह्यान्डल इन्क्रिमेन्टको ठाउँमा अब ह्यान्डल डिक्रिमेन्ट स्टेट -1। अब हाम्रो के भयो त, हजुरलाई यो सेट स्टेटले कसरी काम गर्छ भन्ने थाहा छैन भने हामीले चाहिँ के गर्न सकिन्छ भने यसको लागि फेरि अर्को भिडियो बनाउन सकिन्छ, नत्र नि अरू भिडियो म रिफर गर्न सक्छु, अथवा सिम्पली ब्लगहरू पढ्दा हुन्छ, रियाक्टकै अफिसियल डकुमेन्टहरू पढ्दा नि हुन्छ। मैले अफिसियल डकुमेन्ट अनि भिडियोहरू हेरेर नै यो कुरा चाहिँ थाहा पाएको हुँ, त्यति कम्प्लिट म आफै पनि सिक्दैछु। सो म यसको चाहिँ के भन्छ टाइटल पनि लर्निङ टुगेदर रियाक्ट हुक्स भनेर, यो यतिसम्म त ठिकै छ। हामीले यो स्टेटलाई यहाँ युज गर्न सकिन्छ। एन्ड state is, where the state is, यसरी युज गर्न सकिन्छ। यस, यसरी युज गर्न सकिन्छ किनकि यो चाहिँ एउटा सिम्पल कन्स्ट्यान्ट मात्रै हो। सो अब हामीले म यहाँ ग्रान्ड चाइल्डमा दुईटा बटन बनाउन सक्छु, यहाँ दुईटा ग्रान्ड चाइल्डमा दुईटा बटन बनाउन सक्छु। सो त्यो दुईटा बटन, अब यो कुरा चाहिँ मैले पहिला अब प्रब्लम भन्दाखेरि चाहिँ यो स्टेट मैले यहाँ युज गर्नु पर्यो भने, अथवा यसको चाइल्डमा युज गर्नु पर्यो भने, अथवा यसको पनि ग्रान्ड चाइल्डमा युज गर्नु पर्यो भने मैले कसरी पास गर्नुपर्ने हुन्छ त भन्दा प्रप्समा पास गर्नुपर्ने हुन्छ। जस्तो कि स्टेट भनेर एउटा प्रप्स पास गर्छु होला, त्यसमा चाहिँ स्टेटको भ्यालु हुन्छ होला, अनि यहाँ प्रप्समा त्यो भ्यालु आउँछ होला, अनि यहाँ यसमा प्यारेन्टमा प्रप्स डट के छ स्टेट। अब त्यो भ्यालु यहाँ हाम्रो हेलो फ्रम प्यारेन्ट्समा पनि त्यो भ्यालु आउँछ होला। त्यसरी नै फेरि मैले पठाउनु पर्यो भने यहाँ पनि फेरि स्टेट चाइल्ड स्टेट भनेर अर्को प्रप्स पठाउँछु होला। त्यो प्रप्समा मैले के पठाउँछु, प्रप्सको फेरि स्टेट पठाउँछु होला। अनि मैले यहाँ यसमा प्रप्स यसरी लिन पनि मिल्छ है, फेरि चाइल्ड स्टेट भनेर डाइरेक्ट चाइल्ड स्टेट लिन नि मिल्छ। हेलो फ्रम चाइल्ड एन्ड प्रप्स फ्रम प्यारेन्ट इज चाइल्ड स्टेट। चाइल्ड स्टेट किन त्यस्तो बनायो नाम, स्टेट मात्रै बनाऊ, त्यस्तो सिमेन्टिक लागेन मलाई। सो यसरी पनि लिन सकिन्छ। यहाँ स्पेस एक्स्ट्रा स्पेस आएको मैले देखेँ, सो मैले हटाइदिन्छु। हेरौँ, ओके। Hello from grandparent, the state is 1. Hello from the parent, that is 1, and the
प्रप्स फ्रम द प्यारेन्ट इज 1 भनेको हामी यसरी नै पास गर्दै जानुपर्ने हुन्छ। अनि यहाँबाट भ्यालु चेन्ज गर्नु पऱ्यो भने त्यो फङ्सन पनि यसरी नै तल डिपर लेभलमा चाहिँ पास गर्दै जानुपर्ने हुन्छ। भनेपछि यसरी नै पास गर्दै जाँदाखेरि चाहिँ हामीसित धेरै नै प्रब्लम हुन्छ। एकदम रिडन्डेन्ट कोड भइरहेको छ। यहाँबाट हामीले यो लिएर आएको यो स्टेट यहाँबाट फेरि तल पास गर्दैछु, यहाँबाट त फेरि अझै तल यसबाट नि अझै ग्रान्ड प्यारेन्ट्समा पास गर्दाखेरि 4 लेभलसम्म डिपमा पास गरिरहेको छौँ। यसरी हाम्रो रियाक्ट कम्पोनेन्टहरू जति डिपर हुँदै जान्छ स्टेटहरू पास गर्नलाई र स्टेट चेन्ज गर्ने फङ्सनहरू पास गर्नलाई उति नै गाह्रो हुन्छ। सो कन्टेक्स्ट एपिआई चाहिँ त्यसको सोल्युसन हुनसक्छ, जुन चाहिँ कन्टेक्स्ट एपिआईमा चाहिँ प्रोभाइडर र कन्ज्युमरको कन्सेप्ट हुन्छ। हाम्रो मेन जुन कम्पोनेन्टबाट चाहिँ हामीले स्टेटहरू पास गरिन्छ, भ्यालुजहरू पास गरिन्छ, त्यसमा चाहिँ हामीले के बनाइन्छ, त्यसलाई हामीले प्रोभाइडर बनाइन्छ। अनि जहाँ चाहिँ हामीले बिचको कम्पोनेन्टहरूमा जुन यो भ्यालु हामीलाई चाहिँदैन, यहाँ यसको भ्यालु चाहिँदैन भने यसको भ्यालु हामीले युज नगर्दा पनि हुन्छ। हामी डाइरेक्ट लास्टमा कन्ज्युमर बनाएर कन्ज्युमरमा युज गर्न पनि पाइन्छ। सो म अहिलेको केसमा के गर्छु भने मैले अब यो ह्यान्डल इन्क्रिमेन्ट र ह्यान्डल डिक्रिमेन्ट यो यति लेभल डिपसम्म मैले लग्न पनि सकिन्थ्यो। मैले सिम्पली यसरी नै डिप लेभलसम्म जान सकिन्छ भनेर मात्रै मैले तपाईँहरूलाई इक्जाम्पल दिएँ। सो अब म यहाँ के गर्छु भने रियाक्ट फ्र्यागमेन्ट सर्ट ह्यान्ड युज गरेँ मैले। ब्राकेट चाहिँ कहाँबाट छुटेछ। सो यसमा म दुईवटा बटन बनाउँछु, बटन इन्क्रिमेन्ट, बटन डिक्रिमेन्ट। ओके, सो मैले यो इन्क्रिमेन्ट गर्दाखेरि स्टेट चाहिँ हाम्रो ग्रान्ड प्यारेन्ट्सको स्टेट चाहिँ के गर्नु पऱ्यो, एकले बढ्नु पऱ्यो। डिक्रिमेन्ट गर्दाखेरि ग्रान्ड प्यारेन्ट्सको स्टेट चाहिँ एकले घट्नु पऱ्यो। त्यो काम गर्ने कुरा चाहिँ हामीले अलरेडी लेखिसकेको छ। हामीलाई ग्रान्ड इन्क्रिमेन्ट र के भन्छ क्या हो नर्भस। सो अब हामी चाहिँ कन्टेक्स्ट बनाऊ। यो चाहिँ हामी ग्रान्ड प्यारेन्टभित्र बनाउनु हुन्छ, बाहिर बनाउँदा पनि हुन्छ, केही प्रब्लम छैन। म बाहिरै बनाउँछु। कन्टेक्स्ट यसको नाम जे पनि हुनसक्छ। अहिले हामी रियाक्ट डट क्रिएट कन्टेक्स्ट यसको इनिसियल भ्यालु दिँदा हुन्छ। इनिसियल भ्यालु डिफल्ट भ्यालु लिन्छ। हामी चाहिँ कन्टेक्स्ट बनाइसकेपछि हामी यो प्यारेन्ट कल गर्ने बेलामा अब यसको ऱ्यापर एलिमेन्ट अलरेडी फ्र्यागमेन्ट बनाइसकेको छु। मैले चाहिँ यसलाई अब केले ऱ्याप गरिदिन्छु भने कन्टेक्स्ट डट प्रोभाइडर चाहिँ ऱ्याप गरिदिन्छु। कन्टेक्स्ट डट प्रोभाइडर ऱ्याप गरिसकेपछि यसका चाइल्ड एलिमेन्टहरूमा हाम्रो यो कन्टेक्स्टको भ्यालु जान सक्छ र हाम्रो कन्टेक्स्टको भ्यालु लिनको लागि हामी यहाँ गएर भ्यालु लिन्छौँ। अनि भ्यालुमा अब म यसमा कन्टेक्स्टको भ्यालु पनि बनाइदिन्छु। कन्टेक्स्ट भ्यालु लेखौँ। यसमा मलाई सिम्पल अब्जेक्ट बनाइदिन्छु। एउटा स्टेट पठाउँ, अर्को ह्यान्डल इन्क्रिमेन्ट, ह्यान्डल डिक्रिमेन्ट भनेको हाम्रो कन्टेक्स्टको भ्यालुमा यो कुरा चाहिँ हामीले रियुज गर्न पाइयोस् भनेर। ठिक छ, ठिक छ। कन्टेक्स्ट ओके। सो अब हाम्रो यसको चाइल्डको एलिमेन्टमा हामी सिधै म यहाँ के गर्छु, हेलो फ्रम द चाइल्ड स्टेट्स प्रप्स
म सब हटाइदिन्छु सिम्पली म के गर्छु भने props डट स्टेट लिदिन चाइल्डमा पनि props डट स्टेट लिदिन अनि लिन पाइन्छ लिदिन मैले कन्टेक्स्टको इक्जाम्पलको लागि हो यो पनि म लिदिन स्टेट अब स्टेट यसरी नआउन सक्छ सो डिस्ट्रक्चरिङमा प्रब्लम हुनसक्छ प्रप्स अरू के प्रप्स आउँछ भने ग्रान्ड चाइल्डमा चाहिँ अब म यसमा चाहिँ डिस्प्ले गर्छु यसमा डिस्प्ले गर्नुभन्दा पहिला म यहाँ ग्रान्ड प्यारेन्टको चाहिँ स्टेट र अरू फङ्सन्सहरू मेथड्सहरू जुन चाहिँ स्टेटलाई अपडेट गर्नु बनाएकोहरू मैले ग्रान्ड चाइल्डमा युज गर्नुपर्ने छ भने म यसलाई ग्रान्ड चाइल्डलाई चाहिँ म के बनाउँछु भने यसलाई म सिम्पली के बनाउँछु कन्टेक्स्टको कन्ज्युमर बनाउँछु सो कन्टेक्स्ट डट कन्ज्युमर and obviously so यसरी कन्टेक्स्ट डट कन्ज्युमर लिन सकिन्छ केही प्रब्लम छ कि छैन अहिलेसम्म ओ माई गड के प्रब्लम आयो अपडेट कन्टेक्स्ट कन्ज्युमर render is not a function where is the render oh begin work set conveyancerender reactor हुन त मेरो कम्प्लिट यहाँ कुनै पनि भ्यालु रिटर्नै भएको छैन त्यही भएर पनि औ मैले त्यो कम्पोनेन्टलाई ऱ्याप गर्नुपर्ने थियो expected an assignment call expected an assignment or function call and instead saw an expression त्यो भनेको के हो भने react context API को react डकुमेन्टमा जाउँ react डकुमेन्टमा react कन्ज्युमरमा के लेखेको छ भने requires function as a child यसले फंक्सन प्यारामिटर लिन्छ यहाँ हामी यहाँ देख्न सकिन्छ यसले एउटा के लेखेको छ फंक्सन लेखेको छ एज प्यारामिटर अनि त्यसमा चाहिँ त्यसको अनुसार चाहिँ रेन्डर गरेको छ सो हामी पनि के गर्न सकिन्छ यसमा जाभास्क्रिप्ट सुरु गर्छु यसले कन्टेक्स्ट लिन्छ होला सिम्पली हो कसरी लिन्छ यसरी यसरी लिँदा नि हुन्छ ठिक छ एउटा मात्र प्यारामिटर कन्टेक्स्ट लिन्छ होला त्यसपछि के रिटर्न गर्छ होला एउटा फ्र्यागमेन्ट रिटर्न गर्छ होला त्यो फ्र्यागमेन्ट भित्र के छ होला भन्दा के आयो paragraph एकैछिन this is the state from grandparent यो भित्र चाहिँ मैले context को state भनेर पठाएको हुनुपर्छ त्यो छ होला त्यसपछि अरु के हुन सक्छ बटन मसँग अलरेडी छ यसलाई हटाइदिउँ यसलाई यता राख्दिउँ सो all good yeah all good context को state आयो कि आएन what is that oh छैन except an assignment or function call instead of raw एक
सो अघिकोमा मैले थोरै करेक्सन गरेँ, थोरै करेक्सन गर्दाखेरिमा ओके आयो ओके हेलो फ्रम द कन्ज्युमर आयो। सो मैले अघि नै गरिसकेँ, इक्जाम्पल थियो। मैले यसमा चाहिँ रिटर्न लेख्न बिर्सिएछु अनि मैले अघि ट्राई गरेकोमा चाहिँ यहाँ मैले डाइरेक्ट के गरेको थिएँ, यहाँ चाहिँ रिटर्न गरेको थिएँ फङ्सनबाट। सो यहाँ रिटर्न गर्दाखेरि कन्टेक्स्ट डट कन्ज्युमरले के लिन्छ, एउटा फङ्सन आर्गुमेन्ट लिन्छ। त्यो फङ्सन आर्गुमेन्टले चाहिँ रिटर्न गर्छ। यो त हामीले सिम्पली यसरी रिटर्न गर्न सकिहालिन्छ। सो अब हामीले यहाँ मैले रिटर्न स्टेटमेन्ट लेख्न सक्छु, नत्र भने अघिल्लो इक्जाम्पल जस्तो मैले डाइरेक्ट रिटर्न गर्न पनि सक्छु। सो म के भन्छु भने यसलाई कन्टेक्स्ट, एउटा कन्टेक्स्ट लिन्छ, जुन कन्टेक्स्टमा चाहिँ हामीले के पठाएको छ, एउटा स्टेट, ह्यान्डल इन्क्रिमेन्ट एन्ड ह्यान्डल डिक्रिमेन्ट भन्ने तीनटा आइटम्स पठाएको छु। हेलो फ्रम कन्ज्युमर एन्ड डाटा फ्रम parent grandparent is context dot state. Yes, finally data चाहिँ हामीले पाइयो। ठिकै छ, यसलाई म p tag भित्र राखिदिन्छु। Shit. अब म दुईटा फर्म बटन इन्क्रिमेन्ट डिक्रिमेन्ट बनाउँछु। ओके, इन्क्रिमेन्ट हटाउँदाखेरि चाहिँ यो स्टेट र यो स्टेट दुइटै चेन्ज हुनुपर्छ, बढ्नुपर्छ। डिक्रिमेन्ट हुँदाखेरि त्यो घट्नुपर्छ। सिम्पली हाम्रो लोजिक त्यही हो। सो हामीसित कन्टेक्स्टमा हाम्रो ह्यान्डल इन्क्रिमेन्ट र ह्यान्डल डिक्रिमेन्ट दुवै फङ्सनहरू अलरेडी एभाइलेबल छ। हामीले सिम्पली अन क्लिक गरेर कन्टेक्स्ट डट इन्क्रिमेन्ट ह्यान्डल इन्क्रिमेन्ट र सेम कुरा चाहिँ डिक्रिमेन्टमा ह्यान्डल डिक्रिमेन्ट गर्न सकिन्छ। लेट्स ट्राई इट। यस, इट्स वर्किङ। द्याट्स इट। अब यो ग्रान्ड चाइल्ड कम्पोनेन्टलाई हामीले सिम्पली कन्स्ट मैले गरेको तरिकाले लेख्छु। सो यसरी हामी डाइरेक्ट के गर्न सकिन्छ, रिटर्न गर्न सकिन्छ, नत्र भने हामीले रिटर्न स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ। सो यसले के रिटर्न गर्छ, कन्टेक्स्टको कन्ज्युमर रिटर्न गर्छ। कन्टेक्स्टको कन्ज्युमरले फेरि के लिन्छ, यो भित्र हामीले जाभास्क्रिप्ट सुरु गरेको यो यसले के लिन्छ, एउटा फङ्सन आर्गुमेन्ट लिन्छ। त्यो फङ्सन आर्गुमेन्टले केही रिटर्न गर्छ। यति नै हो मेन कुरा। यो फङ्सन आर्गुमेन्टभित्र हामी डिस्ट्रक्चरिङ गर्न सक्छौँ। डिस्ट्रक्चरिङ भनेको तपाईँहरूलाई थाहा हुनुपर्छ, थाहा छैन भने वी विल डिस्कस इट लेटर। सो यसमा चाहिँ मेन कुरा के आउँछ उताबाट भने स्टेट आउँछ, ह्यान्डल डिक्रिमेन्ट, ह्यान्डल इन्क्रिमेन्ट र हामी डिस्ट्रक्चरिङ गर्दाखेरि डिफल्ट भ्यालु दिएको राम्रो। स्टेट नम्बर थियो, सो 0। यहाँ चाहिँ म यही तीनटा कुरा कपी गर्छु। ओके,
सो यसलाई फ्याँकिदिउँ, यसलाई फ्याँकिदिउँ। सो इन्स्टेड अफ कन्टेक्स्ट डट स्टेट हामी डाइरेक्ट के गर्न सक्छौँ, स्टेटलाई युज गर्न सकिन्छ। अनि ह्यान्डल इन्क्रिमेन्ट र ह्यान्डल डिक्रिमेन्टलाई युज गर्न सकिन्छ। लेट्स चेक। ओके, इट्स ओके, द्याट्स इट। ल, अहिलेको लागि धन्यवाद।